मेरो सबभन्दा धेरै सङ्गत चाहिँ यहाँ बडो भन्दाखेरि अप्ठ्यारो हिरोसँगै रह्यो. अप्ठ्यारो भाइ, अप्ठ्यारो अप्ठ्यारो चाहिँ किन? होइन, अप्ठ्यारो हुन्छ नि, सुन्नेले पनि के सुन्छ. जस्तो फिल्म भन्ने चाहिँ फिल्ममा काम गरेपछि चाहिँ धेरै हिरो हिरोहरूको चाहिँ रिलेसन बन्यो अरे भन्ने सुनिन्छ होइन. अनि निर्देशक हिरोइन अथवा कि यस्तो बन्यो भन्ने हुन्छ. अब हिरो हिरोकै सम्बन्ध रिलेसन बन्यो भन्दाखेरि सुन्नेले पनि अर्कै बुझ्छ कि भन्ने. तपाईँ हेर्दै हुनुहुन्छ filmipaarti.com entertainment news corner. मेरो क्यारेक्टर चाहिँ त्यही हो, एउटा ग्रामीण परिवेशमा हुर्केको युवती होइन, जसले चाहिँ आफ्नो परिवारको लागि र आफ्नो लागि केही गर्छु भन्ने अठोट बोकेको एकजना युवतीको भूमिका छ. चाहे शेर सजा चाहे पैताला मराखा चाहे सत्यकार माना चाहे अपमान ठाना सकदी ना छोट ना एक पल बरु मृत्यु रोछु पल पल नबुझ्ने भकायो मनको तनेको एक्लासेपनको कतिजनाले सुन्नु भएको छ, कतिजनाले सुन्नु भएको छ यो गीत चाहिँ भन्दा पनि तल ठुलो आवाज आइरहेको छ है. राम्रो पाइरहेको छौँ, लगभग 4 लाख भ्यू छ गीतको. कुनमा आएको साइनो यहाँले सुन्नु भएको छ भने त ठिक छ, अरूसँग पनि सेयर गर्नु होला, र सुन्नु भएको छैन भने अवश्य पनि सुनिदिनु होला. यहाँको लागि एकदमै हामीले चाहिँ केही नयाँ गर्ने कोसिस गरिरहेको छौँ. सुनेर प्रतिक्रिया पनि एकदमै चित्त बुझेको प्रोडक्सन पनि हो होइन. आई एम भेरी ह्याप्पी एन्ड धेरै नै लक्की भन्न चाहन्छु मैले आफ्नाहरूलाई कि मैले भुवन म्याम जस्तो प्रड्युसरलाई भेटेँ होइन, रमेश थापा जस्तो एउटा डिरेक्टर, अनि यस्तो राम्रो राम्रो ट्यालेन्टेड को एक्टर एक्टर्स एक्ट्रेसेसहरू मिलुना राजा राजेन्द्र नीता ढुङ्गाना होइन. खासमा धेरै डेब्युटेन्टहरूले यस्तो मौका चाहिँ पाउँदिन जस्तो मलाई लाग्छ कि मैले चाहिँ पाएँ. अब दुईजना हुनुहुन्छ होइन, हस् थ्याङ्क यू सो मच उपस्थित हुनुभएको सम्पूर्ण मिडियामा, र जोजनाले पनि कार्यक्रमहरू हेरिरहनु भएको छ, भिडियो युट्युब मार्फत हेरिरहनु भएको छ, सम्पूर्णमा हामी सबैको तर्फबाट नमन. प्रतापजीले पहिला तपाईँले चाहिँ दिएको भोटमा यो नायक एकदमै सुरुमा चाहिँ मायालोय जात्रैमा भेटियो जुन गीत रेकर्ड भएको थियो, त्यो टाइममा चाहिँ हाम्रो त्यस्तो कुनै कुरा नै थिएन. अनि जस्तो मुभीको गीत भनेर पनि थाहा थिएन मलाई चाहिँ. रमेश सर हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै राम्रो क्यारेक्टरै त्यस्तो छ क्या. एकचोटि उहाँसँग त्यही डिरेक्सन उहाँले पहिला एउटा मेरो भिडियो पनि डिरेक्सन गर्ने टाइममा त्यो कुरा भेट्दा थियो. अनि मुभीको गीत हो कि के हो कि अनि के पनि, अनि मैले बसन्त सरलाई सोधेको सर के हो भने मुभीको गीत हो है, मुभीको जम्माएर भन्नुभयो. अनि त्यो टाइममा चाहिँ अनि अब त्यही मेलाकै अब त्यही परिवेशलाई अब त्यसरी नै मेलनाजीले पहिल्यै गाइसक्नु भएको थियो, मेलनाजीले अनि त्यसैलाई नै गाइयो. तर पछि हामीले अब साइनोको टाइटल सङको कुरा आयो जब, र त्यो बेलामा चाहिँ एकदमै उहाँको चाहिँ मैले त्यो पिक्चराइजहरू त्यो सबै अब अलिकति हावभावहरू त्यो बुझेर नै प्रेजेन्ट गर्ने चाहिँ कोसिस गरेको छु सङमा. यो गीतको लागि हामीले सुरुदेखि नै एउटा यो साइनोको यो म्युजिकपट्टिको जुन डिपार्टमेन्ट थियो सबैले नै मिलेर एकदमै मिहिनेत गरेको थियौँ. भाइले पनि मलाई एकदमै कोअर्डिनेसन गर्नुभएको थियो, प्रताप भाइ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ होइन, उहाँले पनि मलाई हेल्प गर्नुभएको थियो. अनि म तारिफ गरिरहेको छु भाइ. फर्स्ट अफ अल त अब यो मुभी यति राम्रो प्रडक्सन होइन,
यति सानो पञ्च रहेछ कि मैले अलिक पछि मात्रै बुझेँ क्या, अरू दुईजनाले त बुझाएन नि होइन, मैले बुझेँ छैन। अघि राजकुमार सरलाई दोष लगाइरहनु भएको थियो कि तपाईँ, डबल मिनिङ कुरा बुझ्न गाह्रो हुन्छ, हो नै रहेछ क्या। यसो छ अब होइन, मैले भने नि अहिले पनि अब यो मुभीसँग पहिला जोडेर पाउने यो यति राम्रो प्रडक्सन टिमसँग यति राम्रो कलाकारहरू जो आजसम्म आज भेट भयो मेरो पनि उहाँहरूसँग फ्रेन्डली हुनुहुँदो रहेछ। अनि भन्दै थिएँ भाइले मलाई एकदम राम्रो कोअर्डिनेसन गर्नुभयो त्यो सङमा, एकदम मेहनत पनि गर्नु परेको थियो होइन, अनि किनभने मेरो पनि यो करियर चाहिँ एउटा स्टार्टिङ फेज छ र हरेक दिन एउटा होइन पुरा भयो त्यो लेभलमा पुगेँ भनेर चाहिँ अब नसोचौँ, मान्दिनँ त्यो म आफूलाई। एकदम यो मेरो पनि एउटा स्टार्टिङ फेजमै मैले यस्तो राम्रो मुभीको सङ चाहिँ गाउन पाएँ होइन, टाइटल सङ गाउन पाएँ र यति एउटा होप राख्छु कि यो सङले चाहिँ यो मुभीलाई एउटा अपलिफ्ट गर्न प्रमोट गर्नलाई हेल्प गरोस् होइन, त्यही आशा राख्छु म अहिले क्लास चाहिँ। सिनेमाको ट्रेलर तपाईँले हेर्छ एकदमै जान्छ बेस्ट भन्दा पनि अब यस्तो छ एउटा आफ्नो अब म त्यति जान्ने बेसी छैन, सानो ट्रेलरमा त सबै कुरा हामीले जम्प गर्न पनि सक्दैनौँ होइन, किनभने ट्रेलरमा एउटा कुरा देखाइएको हुन्छ पछि अब होल मुभी हेरिसक्दाखेरि अर्कै खालको एउटा क्यारेक्टर र क्यारेक्टर पनि उहाँहरूको के हो भन्ने कुरा पनि त्यति अहिले त ट्रेलरमा सकिँदैन। त्यो भन्दा पनि अब राजा राजेन्द्र सर अब एकदमै ट्यालेन्टेड हुनुहुन्छ, उहाँको चाहिँ स्टेज प्रोग्रामहरूमा जति पनि एकदमै सुरुदेखि नै त्यो हुन्छ र स्क्रिनमा त्यो चाहिँ जुरेको छ, हेर्न पाइने भएको छ, त्योमा एकदमै खुसी छु र निर्णय म्यामको त म पहिल्यैदेखि फ्यान नै हो उहाँहरू होइन, एकदमै मैले भन्नै पर्छ चलचित्र रोजलाई पनि जोडिदिइहालौँ त्योभन्दा पनि अगाडि उहाँको मुभीहरू अनि भिडियोहरू एज अ बाई लुक पनि बाई अनि पासन पनि एकदमै राम्रो चाहिँ कलाकार हुनुहुन्छ, अनि राजकुमार सरको चाहिँ एकदमै खारिएको कलाकार हुनुहुन्छ आस्था कला केन्द्रमा चाहिँ भनेर एकदमै सुरुदेखि नै नाम सुनिरहेको, अनि त्यो हिसाबले पनि आफ्नो चाहिँ क्यारेक्टरलाई न्याय गर्न सक्ने कलाकार भइसकेपछि त कसको राम्रो कसको नराम्रो भन्ने परराष्ट्र मन्त्री बनाइदिनु पर्ने कस्तो कस्तो डिप्लोमेटिक एन्सर क्या यो होइन, डिप्लोमेटिक प्रताप दासको ओके प्रताप दास इन्जिनियर शैली होइन, अब खासमा त्यही त त्यही आई डोन्ट थिङ्क आई क्यान सिङ्गल आउट एनीबडी होइन, तर सबैजनाको मेहनत छ यसमा, सबैजनाले इक्वली मेहनत गरेको छ अनि सबैजनाको मेहनत खेर पनि जाँदैन मलाई जस्तो लाग्छ होइन। अब मैले चाहिँ यु नो आई वाज भेरी इन्सपायर्ड अब सबैजनाको क्यारेक्टरले गर्दा होइन, त्यो इन्सपिरेसन चाहिँ मैले लिएँ होइन, आई थिङ्क सबैजनाको इक्वल वेटेज छ फिल्ममा, सबैको एउटा इक्वल मेसेज पनि दिएको छ होइन, पर्फर्मेन्स वाइज सबैजनाले एकदमै धेरै राम्रो गरेको छ, सो आई डोन्ट थिङ्क मैले चाहिँ त्यो चाहिँ सिङ्गल आउट चाहिँ होइन, सबैजना एकदमै वर्सटाइल जस्तो कि मिरुना होइन, मिरुनासँग मैले सिनहरू गर्दा एकदमै मलाई उहाँ चाहिँ धेरै नै वर्सटाइल लाग्यो, भेरी ट्यालेन्टेड होइन, उहाँसँग गर्दा उहाँको क्यारेक्टरमा चाहिँ धेरै अब त्यो लेयर छ होइन, कमेडी क्यारेक्टर पनि हो, सिरियसनेस पनि छ होइन, अनि त्यो चाहिँ म चाहिँ एज एन एक्टिङ टिचर भएर पनि बाहिरदेखि हेर्थेँ कि कसले के गरेको छ, आई कुड नेभर फाइन्ड एनी फ्लोर्स यु होइन, एभ्रिबडी डिड सो वेल एन्ड म एकदमै रिलेसनको कुरा भइरहेको अघि प्रतापजीले गाउँदै गर्दा राजेन्द्रको नि मुख अलिक छोरा त अहिले जमानामा कलेज पढ्दै आएर म पनि निकाल्नु भएको थियो, त्यतिखेर पुरा पीडित गायकै हो, यो गीत अब तपाईँले गाइदिनु पर्यो, यो गीत मैले गाउनु पर्ने, कडा फेरि गीत गाउने भनेपछि एकदम अर्कै आउँछ क्या मलाई होइन, किनभने त्यो चाहिँ हाम्रो पसल बन्द नहोस् के भन्ने होला, गीत गाउन मन लाग्छ होइन आउँदैन अनि ठिकै छ थोरै होइन, चाहे शिरमा सजाऊ
नबुझ्ने भकायो तनको मनको एक्ला से पान को अनि रमेश्वरले फेरि यो गीत आएपछि चाहिँ मलाई सुनाउनु भयो होइन, अनि पहिलोचोटि सुन्दाखेरि मैले अगाडि सुरुमा यति सुनेपछि मैले भने सर बन्द गर्नुहोस्, यो गीतले आगो बाल्छ आगो बाल्छ, यो सुनेपछि अरू केही सुन्नु पर्दैन भनेको थिएँ, नभन्दै आगो बालिरहेको पनि छ यो। म आफैलाई चाहिँ व्यक्तिगत रूपमा असाध्यै मन परेको गीत यो, कसले प्रतापको त पछाडि आवाज सुन्न पनि भएको थिएन क्या, मैले यो अगाडिको स्टाइलको एक लाइनको पनि आधा सुन्दाखेरि नै मलाई छोएको गीत हो यो होइन, धेरै समयपछि यति मिठो सुन्न मिल्ने गीत चाहिँ हामीले सुन्न पाएको छ होइन, एलिस कार्कीजी लगायत सिङ्गो यो म्युजिकको क्रिएसनको टिमलाई चाहिँ बधाई शुभकामना धन्यवाद। यो साइनोको कुन चाहिँ पार्ट दर्शकलाई कुन चस्मा छ साइनोको गीत सङ्गीतको प्लटले, अभिनयको प्लटले, द्वन्द्वको प्लटले, माया प्रेमको प्लटले, समग्र सिनेमाले चाहिँ भन्न पाइने यसमा मैले आफूले हेर्दाखेरि क्लासिफाई गरेर हेर्दाखेरि द्वन्द्वको एउटा पार्ट छ, द्वन्द्वको चाहिँ द्वन्द्व त्यति धेरै प्रधान पार्ट होइन, यहाँ कथालाई अगाडि बढाउनको लागि द्वन्द्व आउने हो अथवा उम्किनको लागि द्वन्द्व आउने हो अथवा ढलाउनको लागि द्वन्द्व आउने त्यो अर्को पार्ट रहेछ, द्वन्द्व यसको प्रधान कुरा होइन फिजिकल द्वन्द्व, तर साइकोलोजिकल द्वन्द्व जुन छ त्यो साइकोलोजिकल कन्फ्लिक्ट चाहिँ यो सिनेमाको सबैभन्दा मुख्य चिज हो र यसलाई बाहिर देखाइएको छ, जस्तो तिनवटा क्यारेक्टरहरू सँगसँगै छ तर त्यहाँभित्र अव्यक्त धेरै चिजहरू छ होइन, सानो क्यारेक्टर भनिन्छ नि एभ्री सिङ्गल क्यारेक्टरको कुनै पनि दबिएर गएको छैन कि, कुनै पनि क्यारेक्टर जब उहाँहरू स्क्रिनमा आउनुहुन्छ उहाँहरूको आफ्नै स्टोरी पनि त्यहाँ झल्किन्छ र उहाँहरूले जसरी अभिनय गर्नुभएको छ एभ्री सिङ्गल क्यारेक्टरमा पोख्त कलाकारहरूलाई नै लिनुभएको छ रमेश सरले होइन, भुवन म्यामले एकदमै छानेर सबै क्यारेक्टरमा चाहिँ जस्टिस हुनुपर्छ भनेर लिनुभएको छ, अनि मलाई चाहिँ एकदमै एक्साइटेड भएको चाहिँ राजकुमारकै हो किनकि उहाँको डेब्यु पनि हो होइन, त्यही भएर पनि र उहाँले जसरी मलाई चाहिँ सुरुदेखि नै त्यो एउटा एक्साइटमेन्ट थियो, अब एक्टिङ मेन्टर भइसकेपछि कसरी गर्नुहुन्छ होला त होइन, सिकाइरहेको मान्छेले उहाँको जुन एटिट्युड पनि थियो म यहाँ सिक्न आएको हो सिकाउन आएको होइन भन्ने तरिकाले, सो एज अ डेब्यु आर्टिस्ट अनि जसरी काम गर्नुभयो एकदमै हार्डवर्किङ पनि हुनुहुन्छ अनेस्ट पनि हुनुहुन्छ, सो त्यो कारणले चाहिँ उहाँको लागि एकदमै एक्साइटेड छु। ओके अन्तिममा राज नीता ढुङ्गाला कि मेरो नाम ओके अन्तिममा अब तपाईँको अडियन्सहरूलाई अन्तिममा छ के भन्न चाहनुहुन्छ एक एक मिनटको समय पाँचैजना ओके साउन्ड चोइस हाम्रो हलमा चाहिँ साइनो फिल्म लाग्दैछ होइन, एकदमै सिम्पल नेपाली फिल्म हो, यसमा चाहिँ हर किसिमको रस छ, यसमा फाइट छ, ड्रामा छ, लभ छ होइन, हामीले चाहिँ यसमा नेपाली कल्चरलाई धेरै रिप्रेजेन्ट गरेको छौँ, यसमा चाहिँ नेवारी कल्चरलाई रिप्रेजेन्ट गरेको छौँ, हामीले तामाङ कल्चरलाई हामीले रिप्रेजेन्ट गरेको छौँ होइन, मलाई लाग्दैन तपाईँहरूको पैसा चाहिँ खेर जान्छ होइन, पैसा वसुली नै हुनेछ, साउन्ड चोइस प्लिज हलमा आएर हामीलाई सपोर्ट गरिदिनुहोस् होला त्यही हो यो सम्पूर्ण मिडिया जो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई फेरि पनि नमस्कार, र अहिलेसम्म जति साथ र माया दिइराख्नु भएको छ हाम्रो दुईवटा गीत र त्यस्तै अहिले भर्खरै ट्रेलर पनि रिलिज भएको छ एकदमै धेरै माया पाइरहेको छौँ, हजुरहरूले यही साथ र मायाको अपेक्षा राख्दै साउन्ड 24 हलहरूमा आइदिनुहुन्छ र हामीलाई एकदमै धेरै माया दिनुहुन्छ भन्ने आशा गरेको छौँ, र हाम्रो चलचित्रले जुन एउटा मेसेज मात्र नभनौँ इन्टरटेनमेन्ट
मेसेज र एकदमै रिलेट गर्न सक्ने खालको स्टोरी बनाउन खोजेको छौँ र सम्पूर्ण टिमले एकदमै हार्डवर्क गरेको छौँ, त्यसलाई साथ र माया दिनुहुन्छ भन्ने आशा छ। सर्वप्रथम थ्याङ्क यू सो मच सम्पूर्ण जना पनि मिडिया उपस्थित हुनुभएको छ, हाम्रो हामीले गर्दै गरेको काम सम्पूर्ण श्रोतामा पुर्याउने एउटा माध्यम बनिदिनु भएको छ, त्यसको लागि धेरै धेरै थ्याङ्क यू। र सम्पूर्ण दर्शकबिनहरूमा अब त्यही नै भन्न चाहन्छु, यहाँहरूको माया एकदमै धेरै छ, यहाँहरूको चाहिँ साथ सधैँ रहिरहेको छ, हामी यहाँ बस्नुको रिजन पनि यहाँहरूको माया नै हो, यहाँहरूको माया नभएले अब हामी यहाँ बस्दैनौँ होला। त्यसै कारण हामीले चाहिँ एउटा राम्रो चिज चाहिँ बाहिर ल्याउने कोसिस गरिरहेको छौँ। साइनो मुभी जुन साउन्ड 24 रिलिज हुँदैछ र त्यसको पनि एज अ पार्ट भएर चाहिँ म्युजिकमा चिना दिएर मैले काम गरेका छौँ र मुभी त हेर्नु होला, अवश्य पनि हेर्नु होला, र गीत सङ्गीत र यसको हरेक पार्टोलाई चाहिँ उति नै महत्त्वपूर्ण दिएर एकदमै एउटा चाहिँ राम्रो छाप चाहिँ छोड्ने एउटा चलचित्र बनाइदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु। हामी अब सबै पाँचैजनाको एउटा नै बोली हुन्छ होला, साउन 24 गते चाहिँ अब यो मुभी रिलिज हुँदैछ। सबैलाई हामी एउटा सिङ्गर भएको यो मुभीको एउटा पार्ट भएको कारणले गर्दाखेरि रिक्वेस्ट गर्न चाहन्छु कि हलसम्म गएर कस्तो छ हेरिदिनु होला। म आफै पर्सनली पनि एक्साइटेड छु, यो मुभी एकदमै हरेक रुममै रिच बनेको छ जस्तो लाग्दैछ मलाई, र म्युजिकल्ली पनि, र एउटा यस्तो राम्रो गीतमा म पनि एउटा जोडिन पुगेँ होइन। यो गीतको लागि मैले पनि निकै नै दुःख गरेको छु क्या, केही इन्सिडेन्टहरू पनि भएको छन् जुन कुरा आगामी इन्टरभ्यूहरूमा म भन्न पनि चाहन्छु, आज भन्दिनँ म होइन, किनभने त्यसले पनि केही कन्ट्रोभर्सी क्रिएट गर्नेवाला छ क्या। मेरो त्यो एउटा लाइफमा एउटा बिटर एक्सपिरियन्स तर एकदम गुड लेसनको रूपमा क्या, गुड लेसनको रूपमा मैले एक्सपिरियन्स गरेको कुरा यो मुभी यो गीत गर्दाखेरिको दौरानमा होइन, र यही भन्छु सबैजना गएर हेरिदिनु होला यो मुभी, र हामी पनि एक्साइटेड छौँ, हामी पनि जान्छौँ होइन प्रधान भाइ। अवश्य पनि साउन 24 म त साउन 23 गते त म त हलमै हुन्छ। नमस्कार, यो पछाडिको जाँदा जाँदैको छुट्दै गर्दा नमस्कार। चलचित्र राम्रो बनेको छ र चलचित्र नेपाली सिनेमालाई माया गरौँ भन्ने त कुरा छँदैछ, त्योभन्दा बढी चाहिँ इन्टरटेन गर्नको लागि पनि यो चलचित्र हेरिदिनु होला। हजुर सुरु के गरौँ, सामूहिक अन्तर्वार्तामा दाई र मिलनाजी जिनाजी सम्झनालाई स्वागत छ, धन्यवाद। यो माहौलमा इन्टरटेन गर्ने सबैभन्दा राजा राजेन्द्र नै अगाडि सुझाउ, मेरो फिल्ड पनि त्यति भयो तर प्रताप पनि त्यस्तो धेरै पछाडि चाहिँ होइन, फेरि इमिडिएटली पन्चहरू टक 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 आउने कुरामा चाहिँ, अनि अब राजकुमार चाहिँ हाम्रो दुई अर्थ डबल अर्थ जेल आउनु पर्ने हुन्छ त्यो बेलामा चाहिँ पुरा डिक्सनरी हेरेर बोल्ने क्या होइन, यसको अर्को अर्थ के हुनसक्छ भन्ने होइन। मिरु नामको पनि अब गौप्राणी जस्तै हो होइन, गौप्राणी होइन, अनि अब जिनाजीको चाहिँ त्यति धेरै थाहा छैन तर उहाँ पनि हेर्दाखेरि रमाइलो मान्छे हुनुहुन्छ जस्तो देखिन्छ, रमाइलो गर्नुपर्ने गर्नुपर्ने मान्छे सबै रमाइलो। सुटिङमा तपाईँको कति दिन सेड्युल गरेर युनिट हामी कति 20 दिन मेरो सबभन्दा धेरै सङ्गत यहाँबाट भन्दाखेरि अप्ठ्यारो हिरोसँगै रह्यो, किन होइन अप्ठ्यारो हुन्छ नि सुन्नेले पनि के सुन्छ जस्तो फिल्म भन्यो, त्यो फिल्ममा काम गरेपछि चाहिँ धेरै हिरो हिरोइनहरूको चाहिँ रिलेसन बन्यो अरे भन्ने सुनिन्छ होइन,
अनि निर्देशक हिरोइन अथवा कि यस्तो बन्यो भन्ने हुन्छ. अब हिरो हिरोकै सम्बन्ध रिलेसन बन्यो भन्दाखेरि सुन्नेले पनि अर्कै बुझ्छ कि भन्ने होइन, त्यस्तो होइन. हामी चाहिँ धेरै सिनहरू हाम्रो सँगसँगै थियो, साथी साथी थियो होइन, बाइकमा कुदाउँदाखेरि पनि हामी सँगसँगै कुद्ने. हाम्रो चाहिँ धेरै त्यो सिनहरू पनि होइन, सिनभित्र हामीले कतिचोटि बाइक कुदायौँ होला, कतिचोटि बाइक त्यसमा पनि हाम्रो एकअर्कामाथि विश्वासको लेभल कति थियो भन्ने चाहिँ त्यसले देखाउँथ्यो क्या. किनभने बाइक कुदाउने कुरामा उहाँ पनि हो. यस्तै हामी अनलाइन पत्रकार, मेरो चाहिँ युट्युब पनि छ, अनलाइन पनि छ होइन. अब सबै चिज छ. अब त्यो चाहिँ फेसबुकमा पनि मेरो चाहिँ धेरै राम्रो पेज लाइकहरू छ फिल्ममा होइन. मेरो आफ्नै त फेसबुक ह्याक हो नि, मेन फेसबुक थियो त्यो चाहिँ ह्याक गर्यो, ढाकातिरको डाकाले ह्याक गरिदिन्छ होइन, बचाएर छोड्यो. अहिले त मर्यो कि बाँच्यो पनि थाहा छैन. फेसबुक पेज खोज्दाखेरि पनि भेटिँदैन, फिर्ता पाइएन, त्यो गयो नै होइन. तर फिल्मभित्र चाहिँ म अहिलेको जुन हामी यो अल्टरनेट मिडिया छ, त्यो मिडियाको सबै अल इन वान भनेको सबै माध्यममा, अनलाइन रेडियोदेखि अनलाइन टेलिभिजन, अनलाइन पत्रिका, अनलाइन पोर्टल, फेसबुक पेज, अनि त्यसको पनि म फेरि सर्वसर्वा सिइओ पनि मै हो, क्यामेरा पर्सन पनि मै हो. वान एमबी भने जस्तो वान एमएम वान मेन मिडिया वान मेन आर्मी त्यो खालको मेरो चाहिँ मेरो क्यारेक्टर चाहिँ त्यही हो, एउटा ग्रामीण परिवेशमा हुर्केको युवती होइन, जसले चाहिँ आफ्नो परिवारको लागि र आफ्नो लागि केही गर्छु भन्ने अठोट बोकेको एकजना युवतीको भूमिका छ. र उसको चाहिँ ग्रामीण परिवेश भन्ने बित्तिकै हाम्रो दिमागमा एकदमै वल्नरेबल टाइपको एउटा क्यारेक्टर आउँछ. तर त्यस्तो युमा चाहिँ के देखाइएको छ भने एकदमै त्यस्तो भएर पनि कतिको स्ट्रङ हुनसक्छ एउटा युवती होइन, त्यस्तो यङ केटीले धेरैवटा बाधा अडचनहरू आउँछ, त्यसलाई पनि लड्दै लड्दै कसरी फेस गर्ने त, अनि उसको लाइफमा भएको साइनोहरूलाई कसरी मेन्टेन गर्ने, कति साइनो तोडिन्छ, नयाँ साइनो जोडिन्छ, त्यही कुराहरूमा एकदमै खोजेको जस्तो. र मैले पहिलादेखि पनि भनिराखेको जस्तो थिएँ, कस्तो गर्नु मन लाग्छ भन्दा मैले यस्तै यस्तै नै एउटा सिम्पल स्टोरी होइन, तर त्यसमा पनि सिम्पल भए तापनि त्यो एसेन्सहरू हुन्छ नि, क्यारेक्टरको डाइमेन्सन्सहरू चाहिँ धेरै डाइमेन्सन भएको क्यारेक्टर भनिरहेको थिएँ. त्यस्तै त्यस्तै पाएँ. तर धेरै जस्तो नायिकाहरूले चाहिँ गाउँले परिवेश ग्रामीण परिवेशको क्यारेक्टर सकेसम्म नपाइदिएको त्यो हाई फाई क्यारेक्टर मलाई चाहिन्छ भन्ने सोच्छ. हुँदैन होला, त्यो त एजम्सन मात्रै हो होइन. कसैले पनि म चाहिँ यस्तो क्यारेक्टर गर्दिनँ भन्ने एक्टर नै हुँदैन, त्यस्तो क्यारेक्टर होइन. जति पनि एक्टरहरूलाई जति भर्सटाइल रोल पाओस् जस्तो लाग्छ. अब आफ्नो आफ्नो कम्फर्ट जोनको कुरा हो, अनि आफूले अहिलेको अवस्थामा म के गर्न चाहन्छु होइन, कस्तो खालको क्यारेक्टर गर्न चाहन्छु भन्ने सोच हुन्छ. उहाँहरूको पनि सायद पछि गर्छु अहिले गर्दिनँ भन्ने थियो होला. नगर्ने चाहिँ भन्नु हुँदैन होला. ओके, नगर्ने भन्नुभएकोले पनि फेरि गर्ने भन्ने निष्कर्षमा पुग्छ है भन्ने मेरो खासमा एकदम नै सोझो क्यारेक्टर होइन. रिलेट गर्दा चाहिँ मैले यो क्यारेक्टरलाई आफ्नो रियल लाइफमा पनि रिलेट गर्न सक्छु, सोझो एकदम नै होइन, पढे लेखेको क्यारेक्टर होइन. अनि खासमा मेरो क्यारेक्टरको युएसपी युनिक सेलिङ पोइन्ट यदि तपाईँले मलाई सोध्नुभयो भने होइन, मेरो क्यारेक्टरले चाहिँ एउटा एकदम नै स्ट्रङ मेसेज दिएको छ हाम्रो अडियन्सलाई होइन, दिन्छ होइन. साउन 24 मेसेज यस्तो द मेसेजेस होइन, हामी यहीँ बसेर होइन, हाम्रै देशमा बसेर चाहिँ हामीले के गर्नुपर्छ, बाहिर विदेश गएर हाम्रो अहिलेको युथहरू होइन बाहिर गएर के एकदमै धेरै युथ बाहिर नै जाँदैछन् भनेर मैले चाहिँ होइन, बाहिर नजाऊ, हाम्रो यही देशमा हामीले के गरौँ होइन, मिलेर हामी यहीँ हाम्रो देशलाई चाहिँ सफल गरौँ भनेर त्यो चाहिँ एउटा मेसेज मेरो क्यारेक्टरले चाहिँ दिएको छ. हजुर, मेरो डेब्यू चाहेको जस्तो क्यारेक्टर भएको